मलाई लाग्ने वा नलाग्नेले के फरकै पर्दैन। उहाँहरू गएर आफ्नो दलका नेताहरूलाई त्यही कुरा भन्नु सक्नु पर्यो। नेपाली राजनीतिको परिवेशमा अहिले नयाँ घटनाक्रमहरू सुरु भएका छन्, जसले गर्दा नेपाली राजनीति र नेपालको विकास निर्माण अब कसरी अघि बढ्ला भन्ने अन्योल पनि उत्तिकै बढिरहेको छ। नेपालकै ठुलो पार्टी नेकपा यति बेला थाई कमिटी बैठक बसिरहेको छ। थाई कमिटी बैठकमा नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। थाई कमिटीमा उपस्थित 30 जना सदस्यले उनको राजीनामा मागिसकेका छन् र नेकपाको अध्यक्ष पदबाट पनि छोड्न आग्रह गरेका छन्। संसदीय समितिमा समेत केपी शर्मा ओली अब बहुमतमा पर्छन् या अल्पमतमा पर्छन् त्यो भने अझै हेर्न बाँकी छ। तर पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको राजनीति र नेपालको इतिहासमा अर्को नराम्रो घटना हुने हो कि भनेर आम नागरिक तथा समर्थकहरू चिन्तित बनेका छन्। कतिपय स्थानहरूमा अहिले सरकारको समर्थनमा र्यालीहरू समेत निकाल्न थालिएको छ। नेपालले भर्खर मात्र सार्वजनिक गरेको लिम्पियाधुरा लिपुले कालापानी सहितको नक्सा निकालेपछि नेपाली राजनीतिमा नयाँ घटनाहरू सुरु हुन थालेका छन्। केही हप्ता अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको र आफ्नै दलका केही नेताहरू पनि सक्रिय रहेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि उनी विवादमा झन तानिएका छन्। पार्टीको सचिवालय बैठकमा उनले दिएको अभिव्यक्तिप्रति पार्टीले प्रमाण जुटाएर यस्ता कुराहरू बोल्न भन्न आग्रह गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने थाई कमिटी बैठकमा केही समय बस्ने र बाहिरी हाल्ने अनि राष्ट्रपतिलाई भेट्ने काम तीव्र रूपमा गरिरहेका छन्। हिजो मात्रै उनले मन्त्री परिषद बैठक राखेर वर्ष अधिवेशन समाप्त भएको निर्णय गरेका छन्। पछिल्लो समय देशमा स्वास्थ्य सङ्कटकाल छ। स्वास्थ्य सङ्कटकाल भइरहँदा देश लकडाउनमा छ। बन्दाबन्दीको यो अवस्थामा त्यसको पारदर्शिता, स्वास्थ्य सामग्री खरिदमा देखिएको अनियमितता, यति काण्ड, व्हाइट बडी काण्ड लगायतका विभिन्न काण्डहरूको पर्दाफास गर्न नसकेको र गल्ती गर्नलाई कारवाही गर्न नसकेको उनीप्रति आरोप त छँदैछ। पछिल्लो समय भारतसँगको सम्बन्ध पनि उनले वार्ताबाट गर्नुपर्नेमा अभिव्यक्ति खराब दिएको भनेर अझ उनी आरोपित बनेका छन्। नेपालको राजनीतिमा अहिले नेकपाको 2/3 बहुमत छ। स्थानीय तहदेखि सङ्घ प्रदेशसम्म नेकपाकै बहुमत छ। यति असाधारण बहुमत पाइरहँदाखेरि पनि नेकपाले राजनीति आर्थिक विकासहरूका बाटोमा तीव्र काम गर्नुपर्ने आम जनताको माग र अपेक्षा रहेको छ। तर पछिल्लो समय नेकपाको यो पार्टी फुटको कारण बन्न सक्छ र यस्ता अभिव्यक्तिले नेकपाको भविष्य कता जान्छ भन्ने अन्योल कायमै छ। नेपालमा विभिन्न कालखण्डमा आन्दोलनहरू भए, ती आन्दोलनहरूले विभिन्न शक्तिमा रहने व्यक्तिहरूलाई पच्युत गरेको थियो। 2007 सालमा राणाहरू विरुद्ध आन्दोलन उर्लियो र राणाहरू पच्युत भए। 2046 सालमा पुनः बहुदलले व्यवस्था सहितको प्रजातन्त्र स्थापना भयो। त्यति बेला पनि पञ्चायती शासकहरू पच्युत बने। 2062-63 सालमा जनआन्दोलन घोषणा गरियो र उक्त आन्दोलनबाट नेपालमा शाह वंशबाटको सुरु भएको शाह दरबारको अस्तित्वलाई समाप्त पारियो। तत्कालीन समयका राजा
ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै सुम्पेको भनेर आफू उम्किएका थिए। तर पछिल्लो समय नेकपाको घटनाक्रमसँगै नेपालमा राजाको पनि आफूले आफ्ना विभिन्न गतिविधिहरू बढाइरहेका छन्। कहिले उनी धार्मिक भेटघाटमा छन् त कहिले समसामयिक कुराहरूमा उनीले आफ्ना कुराहरू राखिरहेका छन् र अभिव्यक्ति दिइरहेका छन्। कहिले उनी जनतासामु सहयोग लिएर जान्छन्, कहिले नेपालको राजनीति देखेर उनी विभिन्न टीका टिप्पणीहरू गर्न थालेका छन्। यति बेला नेकपाको यो पछिल्लो गतिविधिका कारण उनी पनि ट्विटरमा लेखिसकेका छन्। उनले भनेका छन्, अब हामीले नेकपाको झगडाबारे राजाको कडा प्रतिक्रिया रहेको छ। उनी लेख्छन्, स्वार्थी नेतालाई चिन्ने बेला आएको छ। उनी पछिल्लो समय सामाजिक सञ्जाल ट्विटरमा निकै सक्रिय हुँदै आएका छन्। राजा ज्ञानेन्द्र शाहले नेकपाभित्रको झगडालाई लक्षित गर्दै कडा प्रतिक्रिया दिएका छन्। आज ट्विटर मार्फत उनले भनेका छन्, कोरोना संक्रमण र यसका प्रभावका कारण देशको अर्थतन्त्र निर्दो भएको बेला जनता पनि उत्तरदायी नभई सत्तासीन नेताहरू आपसमै लडेर जग हँसाई गर्नु देशका लागि पक्कै राम्रो सङ्केत होइन। जनता प्रतिको आफ्नो दायित्व बिर्सन सीमित स्वार्थमा अल्मलिने यस्ता स्वार्थी नेतालाई चिन्ने बेला आएको छ अब भनेर लेखेका छन्। आजकल ट्विटरमा निकै सक्रिय रहँदै आएका राजा ज्ञानेन्द्रले हरेक जसो घटनाक्रमको टिप्पणी गर्न थालेका छन्। उनले लेखेको यो ट्विट केही समयमा नै 70,000 भन्दा बढीले फलोअर गरिरहेका छन्। मलाई सबभन्दा राम्रो उपहारै त्यही हो। उनी भन्छन्, नेपालको राजनीति क्रममा अब झुट बोल्ने छुट कसैलाई छैन र झुट बोलेका र आफ्नो स्वार्थमा लागेका नेताहरूलाई नेपाली जनताले चिन्नुपर्ने समय आएको छ। सबै एकजुट भएर चिन्नुपर्ने उनी टिप्पणी गर्छन्। नेकपाको पछिल्लो गतिविधिले नेपालको राजनीति क्रम अगाडि बढिरहेको छ, जसले गर्दा पार्टी फुट्ने अथवा सरकारबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व पछाडि हट्ने भन्ने विषयमा थाई कमिटी बैठकले अझै निर्णय गरिसकेको छैन। तर थाई कमिटी सदस्यका अधिकांश सदस्यहरूले भने प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पद र पार्टीको अध्यक्ष दुवै पदबाट हट्नुपर्ने बताएका छन्। नेपाली जनताहरूले लामो समयपछि मात्र स्थायी सरकार पाउने अपेक्षा गरेका थिए, जसले गर्दा नेपालको राजनीति अर्थतन्त्र विकास र अन्य गतिविधिहरूलाई स्थायी सरकारले राम्रो काम गर्न सक्ला र यसले निरन्तरता पाउला भन्ने अपेक्षा आम नागरिकको थियो। तर यदि पार्टी फुटको सङ्घारमा गयो अथवा प्रधानमन्त्री केपी शर्मा ओली पदच्युत भयो भने नेपाली जनताको मनमा तुसारापात पक्कै हुनेछ। अवस्थामा मैले छोडेको थिएँ यस्तो होला जस्तो लागेको थिएन, जसले गर्दा अस्थिर राजनीतिलाई स्थिर राजनीति ल्याउन गरेको अथक मेहनत त्यसै खेर जान सक्छ र यो समय पक्कै पनि नेपालका लागि खराब नेताहरूको कामहरू चिन्ने समय नै हो। मलाई लाग्ने वा नलाग्नेले के फरकै पर्दैन, उहाँहरू गएर आफ्नो दलका नेताहरूलाई त्यही कुरा भन्नु सक्नु पर्यो। मलाई लाग्ने वा नलाग्नेले के फरकै पर्दैन, उहाँहरू गएर आफ्नो दलका नेताहरूलाई त्यही कुरा भन्नु सक्नु पर्यो।
भएको जस्तो लाग्छ र जुन सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला धन्यवाद